नमस्कार। देवचुली संवादमा यहाँलाई हार्दिक स्वागत छ। म केबी राणा। समृद्ध राष्ट्र निर्माणका लागि देवचुली टेलिभिजनको विशेष श्रृङ्खला कार्यक्रम देवचुली संवादमा हामीले मुलुकको समसामयिक आर्थिक राजनीतिक शिक्षा स्वास्थ्य लगायत विभिन्न सवालमा बहस छलफल र अन्तर्क्रिया गर्ने कार्यक्रम हो। आजको देवचुली संवाद हामीले विशेष गरी नेपाल सरकारले आर्थिक वर्ष 2077-78 को नीति कार्यक्रम भर्खरै सार्वजनिक गरेको छ। केही समय अगाडि मात्रै यहाँले यो सम्पूर्ण कार्यक्रम देवचुली टेलिभिजनमा हेर्नुभयो। र आज हामी यति बेला हाम्रो बीचमा एकजना अर्थविद राजु नेपाल हाम्रो बीचमा हुनुहुन्छ। उहाँ अहिले काठमाडौँमा उहाँको आफ्नै निवासमा हुनुहुन्छ र अहिले हामी स्टुडियोबाट उहाँसँग हामीले आजको यो सरकारको नीति तथा कार्यक्रमको बारेमा उहाँको टिप्पणी यहाँको बीचमा जोडिरहेका छौँ। राजु सरलाई स्वागत छ देवचुली। धन्यवाद केबी राणाजी। यो जुन अहिले भर्खरै सरकारले नीति कार्यक्रम सार्वजनिक गरेको छ, यो समग्र यो नीति कार्यक्रमलाई यहाँले कसरी हेर्नु भएको छ? नीति कार्यक्रम आयो, त्यसमा केही असाध्यै राम्रा पक्षहरू पनि समेटिएका छन् भने केही पक्षहरू नराम्रा पक्षहरू पनि छन् अथवा कार्यान्वयन हुन नसक्ने पक्षहरू छन्। अब धेरै जसो साथीहरूले भन्दाखेरि कार्यान्वयन हेर्नुपर्छ भनेर भन्ने गर्नुहुन्छ, तर मैले भन्नुपर्दाखेरि कार्यान्वयन हुनै नसक्ने किसिमका कुराहरू मैले भन्छु। एक पहिलो कुरा, राम्राबाट पनि जाउँला नराम्रामा पनि हामी केही कुराहरू जाउँला, यसलाई दुईटा पाटोबाट हेर्नुपर्छ। राम्रो पक्षहरू के भयो त्यो भनिदिनुस् अलिकति। ओके, राम्रा पक्ष हामी आउँला। राम्रा पक्षहरू के भयो भने पोलिटिकल रूपमा हेर्नुहुन्छ भने महत्त्वपूर्ण पाटो एउटा भएको छ। अघिल्लो सालको नीति गर्दा सरकारले संक्रमणकाल सकिएपछिको अवस्था भनेर देशमा संक्रमणकाल सकिसक्यो भन्ने कुराको करिब करिब घोषणा गरेको थियो। त्यसमा केही राजनीतिक दलहरूले आपत्ति पनि जनाएका थिए, संक्रमणकाल सकिएको छैन, बेपत्ता छानबिन आयोग, अर्को आयोगहरूका कामहरू नसकिएको कारणले भन्ने कुराहरू भनेका थिए भने यसपालि सरकारले नीति तथा कार्यक्रममा संक्रमणकालका कामहरू सक्नका लागि विविध कार्यक्रमहरू ल्याउँछौँ भनेर संक्रमणकाल सकिएको छैन भनेर ठुलो पोलिटिकल स्टेटमेन्ट एउटा लिएर आएको छ। पोलिटिकल रूपमा सबैभन्दा पोलिटिकल रूपमा आर्थिक रूपमा पनि केही कुराहरू आएका छन्। केही अरू पनि, जस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणलाई कामको आधारमा 2 टुक्रा पार्ने भन्ने कुरा आएको छ। त्यो साँच्चीकै यो साल हुन सक्यो भने हामी युको ब्ल्याक लिस्टबाट के हो भने उसले नीति नियमका मात्रै काम गर्ने, उसले चलाउनै नपाउने, नागरिक उड्डयन प्राधिकरणले चलाउँछ, त्यसरी चलाउन नपाउने भन्ने किसिमका कुराहरू धेरैचोटिदेखि धेरै वर्षदेखि डिमान्ड भइरहेका कुराहरू हुन्। यस्ता कुराहरू, केही कुराहरू अरू पनि 2-4 बुदाहरू छन्। म तपाईँलाई बुदागत रूपमा जसरी सम्माननीय राष्ट्रपतिजीले अगाडिदेखि लहरै आउनु भएको छ, म तपाईँलाई पनि लहरै आउँदै जान्छु। कहाँ राम्रा कुरा आए, कहाँ नराम्रा कुरा आए, त्यसले असर के पार्छ भन्ने कुराहरू भन्न सक्छु। अब के भयो भन्नुहुन्छ भने सबैभन्दा अगाडिदेखि आयो सरकार अलिकति मपाईबाट सुरु गर्यो। यहाँ कोभिडमा सरकारले चालेका कदमले जीवन रक्षा भयो भन्ने कुरा भयो, त्यो अलि मपाई भयो जस्तो लाग्छ। पोहोरबाट ठुलै शिफ्ट गरेको भनेको पोहोर साल मेरो सरकार भन्ने शब्द आएको थियो, यसपालि यो सरकार अथवा देशको सरकार भन्ने शब्द आयो। त्यो एउटा त्यसलाई राम्रो रूपमा लिउँ। भूमिका अलि लामो भएको थियो राष्ट्रपतिको, साना ठुला दुइटै कुराहरू। अनि साना साना कुराहरूमा सरकार फेरि अल्झ्यो। ट्विन विस्थापन गर्ने, गमला खेती गर्ने, कौशी खेती गर्ने भन्ने कुराहरू अत्यन्तै सामान्य कुराहरू, राष्ट्रपतिलाई सभा 2 घण्टा राखेर बोलाउनु पर्ने कुराहरू हुँदै होइनन्। त्यो भनेको मनको एउटा सानो कार्यालयको स्थानीय तहले काम हो, उनीहरूले लिएर आउनु पर्ने कार्यक्रम राष्ट्रपतिको भाषणमा आउने एउटा किसिमका कुराहरू भयो भने अब राजनीतिक रूपमा पनि अहिले सरकारले अर्को कुरा के एक्सेप्ट गर्यो भने विपक्षी दलले पनि र नागरिक समाजले पनि यो सरकारलाई लगाउँदै आएको सबैभन्दा ठुलो चार्ज के थियो भन्नुहुन्छ भने यो सरकारले संघीयतामा विश्वासै गरेन, संघीयताको लागि कानुन लिएर आएन, संघीयताको लागि केही पनि राम्रो काम गरेन भन्ने कुराहरू चुन्थ्यो। त्यसमा कमसे कम सरकारले आफ्नो नीति तथा कार्यक्रम नै कोभिड-19 मा अहिले जे जति कामहरू भइरहेका छन् त्यहाँ प्रदेश सरकार र स्थानीय सरकारको भूमिकाको प्रशंसा गरेर त्यो 3 तहको संरचना जुन छ त्यो संरचनाको अस्तित्वलाई राम्रोसँग स्वीकार गरेको पाइयो। मुखले जेसुकै गरे पनि व्यवहारमा अहिले वर्तमान सरकारले संघीयता स्वीकार गरेको देखिन्न थियो। तर अहिले आएर कोभिडले आएर यो सरकारलाई बाध्य बनायो, संघीयता स्वीकार गरेको देखियो। त्यसलाई मैले असाध्यै राम्रो रूपमा लिएको छु।
एउटा राम्रो कुरा तपाईँले गर्दै गर्नुहुन्छ भनेर। भ्रष्टाचारका कुराहरू यो सरकारले फेरि लिएर आयो, धेरै कुराहरू आएका छन् भ्रष्टाचारको सम्बन्धमा, फेरि पनि भ्रष्टाचार गर्दिन, भ्रष्टाचार हुन दिन्न भन्ने कुराहरू आयो। त्यसलाई धेरै समाजले जोकको रूपमा लिएला, अब हामीले कसरी हेर्ने भन्ने कुराहरू मैले फेरि पनि भने। साना साना कुरामा अल्झियो सरकार, दिनमै अल्झ्यौँ फेरि हामी, होइन। अर्को कुरा, यो सरकारले आर्थिक रूपमा अङ्कमा अलिकति फेरि झुट बोल्यो भन्छु म। एकदम दोस्रो डबल डिजिट ग्रोथको रूपमा यो सरकार अगाडि बढिराखेको थियो भन्ने कुराहरू गफका कुराहरू हुन्। किन गफ हो भन्नुहुन्छ भने सरकार डबल डिजिट ग्रोथको अगाडि 8.5 महिना यो सरकारले पूर्ण रूपमा काम गर्न पाएको थियो, तर सरकार पोलिटिकल सानातिना नेकपाभित्रको समस्यामा अल्झियो, ग्रोथ भएन। जम्मा हामीलाई कोभिडले असर गरेको भने त 3.5 महिना मात्रै हो। 3.5 महिना उत्पादनमा असर गर्दा 8.5% को ग्रोथ, एक्सपेक्टेड ग्रोथ रेट 2.27 मा झर्दैन थियो। यो सरकारको अङ्कमा जुन समस्या थियो त्यो समस्या अहिले देखियो। साँच्चै हामीले त के भन्ने गरेका छौँ भने कोरोनाले त सरकारलाई बचाइदियो भन्छौँ, अरू धेरै मान्छेलाई मार्यो तर यो सरकारलाई कोरोनाले बचायो भन्ने गरेका छौँ हामीले। किनभने कोरोनाको कारणले आर्थिक वृद्धि दर उसले कम देखाउन पायो, आर्थिक वृद्धि दर भइरहेको थिएन। सरकार धेरै ठाउँमा आर्थिक वृद्धि दरको सम्बन्धमा अहिले फेरि पनि यो सरकारले झुट बोलेका कुरा स्पष्ट रूपमा आयो। अनि अर्को कुरा, अब आयोजनाहरू सम्पन्न गर्ने भन्यो, हुन त त्यो हेरौँला, तर 10 महिनामा 27% विकास खर्च गरिराखेको छ यसपालि। यो अलि विश्वास गर्न लायकका कुराहरू देखिँदैनन्, एकदमै देखिँदैनन्। अर्को कुरा, यो सरकारले अहिले पनि यस्तो परिस्थितिमा पनि साँच्चीकै भन्ने हो भने राहत निर्माणको कार्यक्रम धेरै ल्याउनु पर्ने, त्यो ल्याउन सकेन, अझै नारामा सीमित भयो। मैले भन्नुपर्दा त यो नीति तथा कार्यक्रम होइन, नारा तथा कार्यक्रम हो। यो नीति तथा कार्यक्रम होइन, यो नारा तथा कार्यक्रम। धेरैवटा कुराहरू नाराकै रूपमा आए। विदेशबाट फर्केर आउने युवाहरू अथवा नेपालमै श्रम बजारमा आउने युवाहरूको लागि कुनै कार्यक्रम आएन। कतै पैसा बाँड्ने खालका, हिजो बाँदर धपाउनको लागि हामीले जे गरेका थियौँ त्यही किसिमका पैसा बाँड्ने, प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई त्यसै गरी प्रयोग गर्ने हुन् कि भन्ने एउटा डर अथवा त्रास चाहिँ फेरि पनि देखिएको छ। र यो सबै कार्यक्रम आएको छ, त्यो अहिले आउनै हुन्न थियो, ल्याउने बेलै होइन अहिले। यो अहिले भनेको सानो छोटो बजेट, एकदमै सानो स्मल साइजको बजेट, करिब 12 खर्बको बजेट लिएर आएर खर्च गर्ने बात। अहिले कोभिडले गर्दाखेरि जो जति मान्छेलाई समस्या परेको थियो तिनीहरूलाई राहत दिने र तिनीहरूको व्यवसाय फेरि सञ्चालन गर्नको लागि त्यो आउन सकेन। अर्को कुरा, कृषिका केही कुराहरू आए, स्थानीय तहका कुराहरूलाई युज गर्ने भन्ने कुराहरू आए। कृषिमा सरकारले स्पष्ट रूपमा के भन्नु थियो भने कृषिमा पुँजी भन्दा पनि बजारको समस्या हो। अब हामीलाई पुँजी भन्दा बजार समस्या हो। बजारको समस्या भनेको सरकारले कृषकले उत्पादन गरेको वस्तु किनिदिन्छौँ हामीले भन्न सक्नु पर्थ्यो। भाउ तोकेर मात्रै हुन्न, भाउ तोकेर समस्या हामीले उखुमा देखिसकेका छौँ, अरू ठाउँमा देखिसकेका छौँ। सरकारले के भन्न सक्नु पर्यो भने कृषकले गहुँ, धान, मकै, चामल जे जति उत्पादन गर्छौ उत्पादन गर, तिमीले बजारमा बेच्न सकेनौ भने न्यूनतम मूल्यमा मैले किनिदिन्छु भनेर पालिकामा स्टोरेज बनाएर किन्न सक्नु पर्थ्यो। त्यो हो भने कृषिमा क्रान्ति हुन्थ्यो। त्यो सरकारले भन्न सकेन अहिले पनि। सरकार ठ्याक्कै विषयगत रूपमा चाहिँ छलफल गरौँ कृषि, शिक्षा, स्वास्थ्यका विषयमा। सबल पक्ष के, दुर्बल पक्ष के भन्ने कुरा त्यसरी विषयगत रूपमा चाहिँ कुराकानी गरौँ होला। जस्तो यहाँले अहिलेसम्म हजुर, मैले राष्ट्रपतिले जसरी आइराखेको थियो यो भाषण, मैले एक्ज्याक्टली त्यही लाइनमा म आइराखेको छु। राष्ट्रपतिको भाषण जसरी आइराखेको थियो त्यही रूपमा म अगाडि तपाईँ राखेको छु। अनि युवालाई मैले फेरि पनि युवालाई पुँजी भन्दा पनि उत्पादनको बजार चाहिएको। उत्पादनको बजार भन्ने बित्तिकै लगेर मैले कृषिमा लगेर जोड्नु पर्ने भयो, किन भन्दाखेरि त्यो उत्पादनको बजार भनेको कृषि नै हो। अनि त्यस विदेशी लगानी थप आउँछ भन्ने कुरा गर्नुभयो। विदेशी लगानी थप आउन सक्ने यसपालि स्थिति छैन, किनभने विदेशहरूसँग पनि पैसा छैन। यो त्यो चाहिँ गाह्रो होला भन्ने कुराहरू देखियो। अब यहाँ अर्को कुरा आयो, मर्जरका कुराहरू आए। 10 वर्षमा चाहिँ दोब्बर उत्पादन बढाउने भन्ने खालको सरकारको जुन नीति छ, यो के सम्भव छ? सम्भावना 10 वर्षको कार्यक्रम। पहिलो कुरो त अहिले कोरोनाको इफेक्ट कहाँसम्म पुग्छ भन्ने कुरा नथाहा पाउने बेलासम्ममा 10 वर्षको कार्यक्रम हामीले ल्याउन पनि सक्दैनौँ। नेपाली काङ्ग्रेसले त के भनेको छ भने अहिले एउटा सानो बजेट लिएर आउँ, साउन भदौमा कोरोना सकिएपछि अर्को बजेट लिएर आउँला भन्नेसम्म पनि माग गरेको स्थितिमा 10 वर्षको कार्यक्रम लिएर आउने त अहिले बेलै होइन। हेर्नुहोस्,
हैन। यो हुन सक्ने कुरा पनि होइन, हुन सक्ला, तर 10 वर्षको लागि कार्यक्रम लिएर आएर 1 वर्षको बजेटमा राख्ने भन्ने कुराहरू होइनन्। यो कतै यो 15औं वार्षिक योजनाका केही कुराहरू जस्ताको तस्तै पढिएको जस्तो लाग्छ। त्यो सम्भावना छैन र बरु यसमा अहिले आउनुपर्ने मल, बिउ, सिँचाइलाई अलिकति बढी केही उ गर्नुपर्ने हो, अनुदानका रूपमा गर्नुपर्ने हो। जस्तै अहिले तपाईँले आज पनि न्युज आइराखेको थियो, ब्याड राख्ने हो, धानको बिउ डबलमा किन्न परिरहेको छ कृषकहरूले भन्ने न्युज आइरहेको छ। त्यो स्थितिमा कृषि डबल बनाउने भन्ने कुराहरू आउन सक्ने कुराहरू होइनन्। सरकारको ध्यान त्यतातिर गइरहेको देखिँदैन। जसरी अहिले कृषिलाई प्राथमिकता दिने, कृषिलाई एउटा रोजगार केन्द्रको रूपमा निर्माण गर्ने भन्ने खालको कुरा आइरहेछ, जस्तो विदेशबाट फर्केकाहरूलाई उनीहरूलाई नेपालमा स्थापित गर्ने आधार भनेकै कृषि हो भनिरहेको अवस्था छ। यदि यहाँले अघि भन्नुभयो जस्तो कृषिको बजारको सुनिश्चित नगर्ने हो भने फेरि सबै युवाहरू कृषिमा लागेर त्यहाँबाट कृषि त हुँदो रहेछ भनेर त्यहाँबाट पलायन हुने स्थिति आयो भने त अर्को दुर्भाग्य अवस्था हुनसक्छ। त्यस पलायन हुनाले हुने पनि कहाँ पलायन हुने, अब पलायन हो कहाँ हुने भन्ने समस्या हुन्छ। हिजोसम्म त पलायन हुने विदेश ठाउँ थियो। अब विदेशबाट हो मान्छे फर्केर आउँछन् हाम्रा युवाहरू भनेर सामान्य राष्ट्रपतिज्यूले भनि पनि सक्नु भएको छ, नीति कार्यक्रममै आइसकेको छ सरकारको। अब त पलायन हुने पनि ठाउँ छैन। तिनीहरूले कुन बाटो समाउँछन् भन्ने कुरा अत्यन्तै दर्दनाक स्थिति हुनसक्छ हामीलाई। सरकारले भनेको जस्तो चाहिँ विदेशबाट फर्केकाहरूको गन्तव्य अथवा मुलुकको चाहिँ समृद्धिको आधारै कृषि बन्न सक्छ भन्ने कुरामा यो चाहिँ सहमत छ कि छैन? छ पनि छैन पनि छ। यो कारणले कि हामीले कृषिमा काम धेरै गर्न बाँकी छ, सिँचाइको कारणले, खनजोत नभएका जग्गाहरूको कारणले र आधुनिकीकरण यान्त्रिकरण गरेर गर्न सकिन्छ। तर त्यसको लागि त्यही अनुसारका कार्यक्रम आउनुपर्छ, त्यो अनुसारका कार्यक्रम आउन सकेन। आशा गरौँ बजेटमा केही कुराहरू आउला भन्ने कुराहरू। मैले फेरि पनि भने केही गर्नु पर्दैन थियो सरकारले। अहिले मल, बिउ र सिँचाइ सुनिश्चितता, सिँचाइ पनि धेरै हदसम्म होइन, मल, बिउको सुनिश्चित र उत्पादन भएको वस्तुको बजारको सुनिश्चितता, बजारमा बिक्री हुन सकेन भने सरकारले मैले किनिदिन्छु भनेर एउटा अठोट गरेको भएदेखि हुन्थ्यो। त्यो भयो भने तपाईँले भनेका त्यही धेरै हदसम्मका कुराहरू हुन्थे, तर त्यो सरकारले गर्न सकेन। अहिले यसपालिको नीति तथा कार्यक्रममा त्यो कुराहरू अठोटको रूपमा आएन, तथा कार्यक्रममा पर्दै परेन। राणाजी, कृषिमा चाहिँ सरकार कुराहरूलाई जोड्नु पर्थ्यो, कहाँनिर चाहिँ कमजोरी रह्यो, कृषिको पाटोलाई जोडाउनु। मैले भने कृषिको कार्यक्रममा मैले फेरि पनि अघि पनि मैले भनिराखेको छु, कृषि उत्पादनलाई हामी किनिदिन्छौँ भन्ने हुनु पर्थ्यो। न्यूनतम मूल्य तोकेर केही हुनेवाला छैन। कसले किन्छ र न्यूनतम मूल्य तोकेर? सरकारले नै सरकारीको मार्फतबाट किन्नुपर्छ, स्थानीय तहको मार्फतबाट किन्नुपर्छ। प्रदेश सरकारको एउटा कुरा चाहिँ के भनिएको छ त्यहाँ भने सङ्घीय स्तरमा 1 लाख मेट्रिक टन र प्रदेश स्तरमा मैले एक्ज्याक्टली शब्द 30,000 मेट्रिक टन कि कतिको खाद्यान्न गोदाम बनाउने भनेको छ। बनाउने क्रममा हामी कृषकले जति उत्पादन बढी बढी किनिदिन्छौँ भनेर सरकारले भन्न सकेको भएदेखि धेरै हदसम्म उहाँहरूलाई कृषिमा आकर्षित गर्थ्यो होला। तर यहाँ फेरि दुईटा किसिमका वस्तुका कुरा गर्नुपर्छ हामीले। एउटा धेरै समयसम्म राख्न सक्ने वस्तु, एउटा धेरै समयसम्म राख्न नसक्ने वस्तु। यहाँ त अन्डा फलफुलदेखि लिएर धान गहुँसम्मका कुराहरू छन्। त्यो दुईटै कुरालाई सुनिश्चित गरिदिनु पर्थ्यो सरकारले भन्ने कुरा हो। खरिदको गरिदिनु पर्थ्यो। जस्तो कृषिको कुरालाई म फेरि प्रसङ्ग आयो भने जोडौँला। अहिले सबैभन्दा नेपालमा यहाँले अघि सुरुमा पनि जोड्नुभयो, सबैभन्दा चाहिँ मान्छेहरू अहिले चाहिँ त्रसित भएको जुन कोरोनाको सङ्क्रमण, यसलाई न्यूनीकरण गर्नका लागि राहतका कार्यक्रमहरू चाहिँ जुन रूपमा चाहिँ अपेक्षा गरेको थियो त्यो अनुरूप हुन सकेन भन्ने खालको कुरा यहाँले जोड्नुभयो। र सरकारले चाहिँ कोरोना मुक्त देश बनाउने भन्ने खालको चाहिँ परिकल्पना पनि गरेको छ। खास चाहिँ के हुनु पर्थ्यो यहाँनिर चाहिँ के अपुग भयो, यहाँले के देख्नुहुन्छ? ओके, कोरोना मुक्त देश बनाउने भन्ने कुरा कति सम्भावना छ कुन्नी म भन्न सक्दिनँ, किनभने त्यो भेरी टेक्निकल हेल्थ इस्यु भयो होइन। त्यो सम्भावना पनि छैन। पहिला पनि हामीले भन्यौँ कोरोना नभएको देश यहाँ उहाँ भन्यौँ। अब बढ्दै जाँदा हामीको त्यो 258मा त अघि देखाएको थिएँ, एकछिन अगाडि मैले हेरिरहेको छुइनँ। र त्यो बढ्ने क्रममा छ र हरेक दिन लास्ट 10 दिन त एभ्री डे कोरोनाका नयाँ सङ्क्रमितहरू फेला परिरहेको स्थिति छ। अब यो कुरा त्यसलाई ड्यामेज कन्ट्रोल गर्नको लागि हामीले युवाहरूको रोजगारीमै कुरा गर्नुपर्ने हो। रोजगारी कुरा गर्ने बित्तिकै हामीले कहाँ लगेर जोड्नुपर्छ? उत्पादनमा लगेर जोड्नुपर्छ, कृषि उत्पादन र औद्योगिक उत्पादनमा। उद्योगी व्यापारीहरूलाई राहत आउँदैन, उनीहरूले काम गर्न सक्ने वातावरण हुँदैन, तबसम्म केही तपाईँले हेर्नुभयो भने सभा 2 घण्टाको सम्माननीय राष्ट्रपतिज्यूको यो भाषणमा उद्योगी व्यापारीलाई दिने, ठुला उद्योगी व्यापारीलाई दिने राहतका अथवा उनीहरूको कुनै पनि कुराको सम्बोधन पनि भएको छैन।
जबसम्म उत्पादन हुन सक्दैन, जबसम्म उनीहरूको पुँजीको ग्यारेन्टी हुन सक्दैन, जबसम्म उनीहरूले काम गर्ने वातावरण हुन सक्दैन, न रोजगारी आउन सक्छ, न उत्पादन हुन सक्छ। र कोभिडको असर भनेको, सबैभन्दा ठुलो असर भनेको पर्ने त केमा हो? गएर बेरोजगारीमै पर्ने हो। पछि है हेल्थ पछि बेरोजगारीमै पर्ने हो। अब त्यसलाई हटाउनको लागि, त्यसलाई न्यूनीकरण गर्नको लागि, हटाउनु त भन्न मिल्दैन, न्यूनीकरण गर्नका लागि जुन किसिमको औद्योगिक वातावरणका कुरा आउनु पर्थ्यो, अब त्यति मात्रै नभइकन हामी त विदेश गएका युवाको मात्रै कुरा गरिरहेका छौँ। टुरिज्म सेक्टरबाट, पर्यटन क्षेत्रबाट जति मान्छेहरू विस्थापित हुन्छन्, तिनीहरूले रोजगारी जति गुमाउँछन्, ती मान्छेहरूलाई कहाँ लाने? तिनीहरूलाई लाने ठाउँ पनि त कहीँ चाहियो नि, उद्योग व्यापारमै लानु पर्यो नि। त्यो उद्योग कुनै पनि प्याकेज आएन, कुनै पनि प्रकारको सम्बोधनै भएन। भनेको जस्तो राहतको सन्दर्भमा जुन जुन हिसाबले सरकारले अहिले गरिरहेको काम छ, त्यो विषयमा चाहिँ अहिले जुन सङ्कटको अवस्थामा उनीहरूलाई चाहिँ उद्योगी होस् अथवा किसान होस्, उनीहरूलाई राहत दिने खालको कार्यक्रम केही पनि भएन भन्ने खालको कुरा हो। मैले चाहिँ के भन्ने गरेको छु राणाजी भने, यो यसपालिको कार्यक्रम, नीति तथा कार्यक्रम राहत र पुनर्निर्माणको हुनुपर्छ। भनेको समाजको पुनर्निर्माण। अहिले सम्बन्ध टुटेको छ। तपाईँ हामीले पनि आफन्त पनि नभेटेको 2 महिना भइसक्यो। त्यो बिचमा व्यापारहरूको सम्बन्ध टुटेको छ, भ्यालु चेन सिस्टम, हामीले चाहिँ एउटा सप्लाई चेन सिस्टम टुटेको छ। त्यसलाई पुनर्निर्माण गर्नु पर्थ्यो, राहत आउनु पर्थ्यो, हरेक क्षेत्रमा राहत थियो। त्यो दुईटै चिज नआउँदाखेरि राणाजी अहिले अब अन्यल भयो कि। अब भोलिदेखि त व्यापारीहरूले, उद्योगपतिहरूले के गर्ने भन्ने कुरा हो। तपाईँको टेलिभिजन मार्फत म फेरि पनि के भन्छु भने, अब भोलिदेखि झन् ठुलो अन्यलको सिचुएसनमा आयो। अब व्यापारीहरूले के एक्सपेक्ट गर्ने बजेटबाट? अब उद्योगीहरूले के एक्सपेक्ट गर्ने? भोलि ठुल्ठुला उद्योगहरू बन्द भएका छन्, उनीहरूको लागि कुनै पनि प्रकारको प्याकेज आउँछ भन्ने शब्दसम्म पनि नआउँदाखेरि त्यसले अलिकति निराशा जन्मायो कि जस्तो लाग्छ मलाई। जस्तो उद्योगी व्यवसायको सन्दर्भमा कुरा गर्दाखेरि उहाँको धेरैवटा शब्द चाहिँ मैले सुने। मलाई लाग्छ 15-20वटा स्थानमा चाहिँ उहाँले चाहिँ निर्यातलाई चाहिँ प्रवर्धन गर्ने खालको कार्यक्रम, उत्पादनमूलक कुरालाई चाहिँ बढी जोड दिने, उत्पादन गरेर विदेश निर्यात गर्ने, त्यस्तो खालको उद्योगलाई प्रोत्साहन गर्ने भन्ने खालको कुरा उहाँले निकै धेरै पटक दोहोऱ्याउनु भयो। समग्रमा उहाँले भन्नुभएको यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ? त्यही समस्या त्यहीँनिर हो। म धेरै नेगेटिभ बन्न खोजेको होइन, समस्या त्यही। आजको दिनमा हामीलाई निर्यात मूलक व्यवसाय भन्दा पनि आयात प्रतिस्थापन गर्ने व्यवसाय चाहियो। त्यो भनेको के हो भने, जुन जुन वस्तु हामीले आयात गर्थ्यौँ ती वस्तु आफ्नै उत्पादनले पुरा गर्नलाई आयात प्रतिस्थापन गर्ने। हाम्रो उपभोगको लागि सामान चाहिएको छ निर्यातको लागि भन्दा। जुन देशले धान आयात गर्छ, चामल आयात गर्छ, मासु आयात गर्छ, नुनदेखि सुनसम्म आफ्नो उत्पादन भएका वस्तु पनि आयात गर्छ, आफ्नो उत्पादन नभएका वस्तु पनि आयात गर्छ। त्यो बेलामा त हामीलाई आयात प्रतिस्थापन गर्ने वस्तु चाहिएको हो। हाम्रो काभ्रेमा र सिन्धुपाल्चोकमा उत्पादन भएका बन्दकोपीहरू सडकमै डोजर लाउनु पर्ने छ, अर्को देशबाट बन्दकोपी आइरहेको छ। त्यो चिजलाई संरक्षणको नीति चाहिएको हो आजको दिनलाई। त्यो चिजलाई सम्बोधन गर्ने कुराहरू यो नीति तथा कार्यक्रमले भनेन। त्यो दुःख लाग्दो कुरा। अहिलेदेखि निराशा त कतै पैदा गर्ने होइन व्यापारीमा भन्ने समस्या भएको छ जस्तो लाग्छ राणाजी मलाई। जस्तो विशेष गरी यो फाइनेन्सियल सेक्टर अथवा उद्योग व्यवसायको सवालमा सरकारले के कुरालाई यसपालि चाहिँ समेट्नु पर्थ्यो, कहाँनिर चाहिँ चुक्यो? जस्तै हिजो मात्रै भारतको हेर्नुहुन्छ भने भारत सरकारले 2 लाख करोडको एउटा प्याकेज ल्याएको छ। त्यो भनेको $170 बिलियन, $170 अर्ब बराबरको एउटा प्याकेज ल्याएको छ। त्यसमा ठुलो अंश केमा गइरहेको छ राणाजी भन्नुहुन्छ भने, त्यसमा सबैभन्दा ठुलो अंश व्यापारीहरूलाई, उद्योगपतिहरूलाई सञ्चालनको लागि, अहिले जुन बन्द हुने स्थिति छ त्यो उद्योग सञ्चालनहरूको लागि पैसा दिने भन्ने जुन कुरा छ, त्यो ठाउँमा गएर अहिले सरकारले केही पनि बोलेन। सरकारले अहिले नोटै छापेर भए पनि, ऋण लिएर भए पनि, जहाँबाट पनि पैसा जुटाएर उद्योग पैसा दिनुपर्ने जरुरी छ, ब्याज पनि जरुरी छ। अब तरलता हुन्न बजारमा, राष्ट्र ब्याङ्कसँग पैसा छैन, सरकारले त्यो पैसा उद्योगीहरूलाई बिना ब्याज, निर्ब्याजी अथवा थोरै ब्याजमा पैसा दिनुपर्ने जुन जरुरी छ, त्यहाँ त्यो कुराहरू यो नीति तथा कार्यक्रमले समेट्न सकेन। पुँजीको विकासका लागि, हामी आन्तरिक पुँजीको विकासका लागि सहज लोन दिन्छौँ, तपाईहरुलाई चाहिँ यसपटक यो कोरोना संक्रमित अवस्थामा ब्याजहरू छुट गरिदिन्छौँ भन्ने खालको विषयहरू समेट्नु पर्थ्यो भन्न खोज्यो। ब्याज छुट गर्ने भन्ने कुराको त म पक्षधर होइन। अहिले गर्ने हो कि तिर्न पर्ने चिजलाई पछि तिर्ने। अहिले तिमीलाई व्यवसाय फेरि सुरु गर्नको लागि अतिरिक्त पुँजी दिन्छौँ भन्ने हो। छुट गर्ने भन्ने कुरा हुँदैनन्, त्यो गलत कुरा हो। तिमीले कमाएर तिर्नुपर्छ, पछि तिर्नु पर्दैन, तर तिमीले पछि तिर्छौ। छुट गर्ने भन्ने कुरा
सम्भावनै होइन। न त ब्याज छुट दिन सकिन्छ न दिन सकिन्छ, फेरि कमाउनुपर्छ, फेरि तिर्नुपर्छ र अहिलेलाई तिमीलाई परेको समस्यालाई फेरि व्यापार अगाडि ल्याउनको लागि हामी पुँजी दिन्छौँ भन्नु पर्यो। राष्ट्रपति सामान्य राष्ट्रपतिज्यूले अन्डा आत्मनिर्भर भयौँ भन्नुभयो, तर अन्डाको कुखुरा व्यवसाय अन्डा व्यवसाय यसरी डुबेको छ त्यसलाई उकास्नको लागि अरबौँ रुपियाँ चाहिन्छ अब हामीलाई, होइन भने त साइकलले ब्रेक भएको छ राणाजी। भनेको ती विषयहरूलाई चाहिँ सरकारले उठान गर्न सकेन नीति कार्यक्रममा। सभा 2 घण्टाको त्यति लामो भाषण गर्दाखेरि सबै कुराहरूलाई टक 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 बुदागत रूपमा भन्न सकिन्थ्यो। त्यो छुटेकै हो अथवा सरकारको ध्यान नपुगेको हो। मलाई तपाईँले एक शब्द एक सेन्टेन्समा भन्नुहुन्छ भने धेरैतिरबाट आइरहेछ सरकार असक्षम भयो, सरकार चलाउन मात्रै असक्षम होइन कि नीति बनाउन पनि असक्षम भएको जस्तो लागेछ मलाई। जुन सरकारले समग्र जुन खालको चाहिँ आर्थिक नीति जुन लिएको छ यो बजेटमा, जो नीति कार्यक्रम जुन प्रस्तुत भएको छ, यो आर्थिक नीतिका सवालमा एकदमै चाहिँ समेट्नै पर्ने विषयहरू के थियो, यसमा कहाँनिर चाहिँ नीतिगत रूपमा चाहिँ के एक दुईवटा बुदागत रूपमा भनिदिनु अलिक सजिलो बुझ्ने भाषामा। ओके, समेट्नै पर्ने कुरा के थियो भन्नुहुन्छ भने म तपाईँलाई 2-3टा कुराहरू भन्छु फटाफट है। ओके, सबैभन्दा पहिलो कुरा योजना धेरै आउनुहुन्न थियो, धेरैवटा योजनाहरू आयो, न हामीसँग पैसा हुन्छ न अब हामीले काम गर्न सक्छौँ। एउटा कुरा, बेरोजगारी हटाउने कुनै नीति आएन। बेरोजगारी हटाउनका लागि कृषिमा अघि हामीले भनेको जस्तो कुरा गर्नु पर्थ्यो र उद्योगीहरूलाई राहतका कुरा आउनु पर्थ्यो। कृषिका उत्पादनको खरिदको सुनिश्चितता हुनु पर्थ्यो। अनि त्यसपछि नयाँ सहर बना बेरोजगार घट्दैन, पुराना सहरलाई व्यवस्थित गराउनपट्टि लाग्नु पर्थ्यो। फेरि पनि पानी जहाज जस्ता अनुत्पादक क्षेत्रमा अथवा त्यो हुनै नसक्ने कुराहरूमा 20औं वर्षपछिको प्रोजेक्टमा कुराहरू आउनु हुँदैन थियो र जसले सबैभन्दा धेरै कर र रोजगारी दिन्छन् व्यवसायीहरूले, उद्योगी व्यवसायीहरूले, उनीहरूलाई सबैभन्दा धेरै सम्बोधन हुन सक्नु पर्थ्यो। उनीहरू सम्पूर्ण रूपमा उपेक्षित भए र पुँजी बजारको विकासको लागि बैंक वित्तीय संस्थाहरूका बारेमा केही कुरा बोलिनु पर्थ्यो। एकदमै सानो झिनो मसिनो सहीलाई हामी मर्जरमा जान्छौँ भन्ने बाहेक त्यो क्षेत्रमा एक शब्द पनि उच्चारण गरेको। जस्तो सरकारले चाहिँ वीरगञ्ज काठमाडौँ, रसुवा काठमाडौँ रेलमार्ग निर्माण गर्ने र पानी जहाजबाट व्यवसाय यात्रा मार्ग बनाउने भन्ने खालको विषयहरू चाहिँ उठान गरेको छ, रेलमार्गको कुरा उठान भएको छ। यसले व्यावसायिक क्षेत्रमा चाहिँ त केही टेवा पुर्याउँछ होला नि? होइन, हामी आज मरिरहेका छौँ, आज बिरामी छ, अर्थतन्त्र बिरामी छ। तपाईँ के भनिरहनु भएको छ भने म 10 वर्षपछि तिमीलाई औषधि दिन्छु भनिरहनु भएको छ कि रेल कहिले आउँछ भन्ने कुरा हामीलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ। रेल अहिले आउँदैन। रेलको प्रोजेक्ट भनेको लामो प्रोजेक्ट हो। आजको दिनमा हामीलाई उद्योग सञ्चालन हुने वातावरण बनाउनु पर्ने छ। पानी जहाज अहिले आउँदैन, पानी जहाज आउन सक्दैन। पानी जहाजका विषयमा 100औँवटा रिसर्चहरू भइसकेका छन् नेपालमा। पानी जहाज आउँदैन, रेल आउँदैन। त्यही भइरहेको जनकपुर जयनगरको एउटा दुईवटा रेलहरूलाई अलिकति चिटिक्क पारेर चलाउने भन्ने कुरा बाहेक न त केरुङबाट रेल आउँछ, न लुम्बिनी आउँछ, न रेल चल्छ 2-4 वर्ष 5 वर्षमा। यी कुराहरू भनेका जनता झुक्क्याउने कुराहरू हुन्। यो हुन सक्दैनन् र हुँदैन। जस्तो अर्थमन्त्री आफै पनि स्वयं यो क्षेत्रको विज्ञ व्यक्तित्व हुनुहुन्छ। उहाँ हुँदै यी खालका विषयहरू जुन अर्थतन्त्र यहाँले अघि भन्नुभएका कुराहरू उद्योगिक व्यवसायका सवालमा यो उठान हुन नसक्नुको पछाडि यहाँ यो खासै कारण के होला? कतै उहाँको विज्ञतालाई नबुझेका पोलिटिसियन्सहरूको विचारले प्रभाव पारेको हो कि मैले ठ्याक्कै त भन्न सक्दिनँ होइन। तर उहाँको विद्वता तपाईँले जुन कुरा गर्नुभयो त्यसमा कुनै शङ्का छैन, त्यसलाई त्यो अर्को पाटोले फरक पारेको हो कि। औद्योगिक क्षेत्र अनि त्यसपछि गएर औद्योगिक ग्राम निर्माणका कुराहरू पनि उठान भएको छ। यसलाई त एउटा लेभलबाट सकारात्मक रूपमा चाहिँ लिन सकिन्छ होला। यद्यपि यो कामबाट अहिले तत्कालको अवस्थामा चाहिँ नेपालमा जुन सङ्कट आउने अवस्था, जुन रोजगारको सिर्जना गर्ने कुराहरूलाई यसले कतिको टेवा पुर्याउन सक्ला? त्यो एकदमै राम्रो कुरा हो, औद्योगिक ग्राम बनाउने भन्ने कुराहरू। त्यसमा दुईवटा कुरा सोच्नु पर्थ्यो। अहिले हामीसँग कतिवटा औद्योगिक ग्रामहरू छन्, ती कसरी चलेका छन्, तिनीहरूलाई चलाउनु इम्पोर्टेन्ट हुन्थ्यो कि नयाँ औद्योगिक ग्राम बनाउनु इम्पोर्टेन्ट हुन्थ्यो भन्ने कुरा हो। त्यसलाई पोलिटिकल एङ्गलबाट तपाईँले अर्को कुरा के हेर्नुपर्छ भने कहाँ बन्दैछन् त औद्योगिक ग्राम भन्दाखेरि तपाईँले ठुला नेताको घरमा बन्दैछन्। झापामा बन्दैछ, चितवनमा बन्दैछ, कञ्चनपुरमा बन्दैछ। मैले अघि लेखेको पनि थिएँ ट्विटमा।
प्रधानमन्त्रीज्यूकोमा बन्दैछ, पार्टीका अर्का अध्यक्षज्यूकोमा बन्दैछ, खानेपानी मन्त्रीज्यूकोमा बन्दैछ, अरू पनि 2-4 ठाउँ हेर्नुभयो भने प्रभावशाली नेता ठाउँलाई छानिकन औद्योगिक ग्रामका कुराहरू गरिएका छन्। त्यसले गर्दाखेरि यो साँच्चीकै कार्यक्रम हो कि पोलिटिकल स्टन्ट हो भन्ने कुरा बुझ्नै बाँकी छ। यहाँले प्रश्न जोडिहाल्नुभयो। त्यो मैले त त्यो एङ्गलबाट एनालाइसिस गरेको थिएन। जस्तो नवलपुर जिल्लामा लोकाहामा 3 वर्षदेखि चाहिँ औद्योगिक ग्रामको विषयमा चाहिँ डिपिआर बनाउनेसम्म बजेट विनियोजन भयो भन्ने खालको कुराहरू हामीले हल्ला सुनेका थियौँ। तर यो अहिलेको बजेट नीति कार्यक्रममा चाहिँ यो क्षेत्र चाहिँ समावेश भएको हामीले सुनेनौँ। त्यो एउटा एङ्गलबाट त्यो पनि हामीले चाहिँ विश्लेषण गर्न सकिन्छ होला। नवलपुरमा उनको कार्यक्रममा त्यो समाधान गरिदिन्थ्यो नि। 30 किलोमिटरको बाटो हो नि, अहिले चितवनमा अर्को चाहिएको थिएन नि। रङ्गशालामा पनि चितवनमा बनाउनु, औद्योगिक ग्राम पनि चितवनमा बनाउनु पनि, यो पनि चितवनमा बनाउनु पनि जरुरी थिएन नि। त्यो नेता विशेष हुन थाल्यो के कुराहरू। एजुकेसनको पार्टमा पनि कुरा गरौँ। जस्तो अहिले नेपालमा अनलाइन शिक्षाको व्यापक रूपमा बहस चलिरहेको छ। यो सन्दर्भमा सरकारले अनलाइन शिक्षाका विषयमा त्यति धेरै ठोस कार्यक्रमको विषयमा त त्यति चाहिँ बोलेको जस्तो लागेन। यद्यपि अहिले चाहिँ विभिन्न स्कुल कलेजहरूमा चाहिँ यो ब्रोडलिङ्क अथवा इन्टरनेटको विकास गर्ने भन्ने खालको कुराहरू जुन आइरहेको छ, पूर्वाधारका सन्दर्भमा कुरा गर्दाखेरि यो जुन चाहिँ जस्तो अहिले लोड सेडिङ मुक्त नेपाल बन्यो, विद्युत उत्पादनको पाटोमा जुन सरकारले जुन नीति बनाएको छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ? यो ठिक छ हैन, तर मेरो यसपालिको कुरा के मात्रै हो भने तपाईले लोड सेडिङ मुक्तका कुरा भयो, तर 1200 बाट 3000 पुर्याउने भन्ने कुरा यसपालि छैन जस्तो लाग्छ मलाई। एउटा तामाकोसी आयो भने अलिकति बढ्नी हो। सडकको कुरा त यसपालि सरकारले सच्याएछ, तपाईले देखिहाल्नुभयो। पोहोर साल कति 15000 किलोमिटर सडक बन्यो भन्थ्यो, यसपालि 3000 किलोमिटरमा आयो सरकार बनेपछि भनेर। त्यो डाटा त सरकारले सच्याएछ। कुरा के हो भने नि के गर्छु भन्ने भन्दा नि तपाईको र मेरो आजको संवादको विषय के हो जस्तो लाग्छ मलाई अन्त्यमा गएर भने यी सबै काम गर्न सरकारसँग पैसा छ त। सरकारले 11 खर्ब चान्चुनको राजस्वको अनुमान जुन गरेको थियो, आजको मितिसम्म 6 खर्ब मात्रै उठेको छ राजस्व यो सालमा। अहिलेसम्म हामी केमा छौँ भन्नुहुन्छ भने अहिलेसम्म हामी लकडाउनको इफेक्टमा छौँ। कोरोनाको इफेक्ट अर्को 6 महिना 8 महिना पछि आउँछ। राजस्व यसरी घट्नेवाला छ। अर्को सालको राजस्व 7 देखि 8 अर्ब रुपियाँ भन्दा 8 खर्ब रुपियाँ भन्दा बढी हुनेवाला छैन। विदेशबाट पैसा आउन सक्ने स्थिति छैन। यही पनि हामीले डाटा हेरेका छौँ। खर्च गर्न नसकिकन कसले पैसा दिन्छ? तपाईलाई सरकारी कर्मचारीलाई तलब खुवाउनलाई कसैले पैसा दिँदैन। गाह्रो छ। विकासको लागि पैसा दिने हो। विकास खर्च 27% विकास खर्च भएको छ भनेपछि हामीसँग खल्तीमा पैसा नभइकन जस्तो यस्तो आयोजनाहरू मात्रै बनाएर हुन्छ र? आयोजनामा अझ हुँदा सरकारले यस्तो बेलामा पनि आएर शहीद पार्क बनाउने, यो त भएन नि। शहीद पार्क बनाउने बेला हो अहिले। अनि कति नेता केन्द्रित छन् भन्ने कुरा तपाईले हेर्नुभयो। यसपालि तेह्रथुममा गएर आन्तरिक टर्मिनल बनाउने रे। जुको गाउँमा आन्तरिक हवाई अड्डा बनाउने रे। हवाई अड्डा बनाउनु भन्दा त विराटनगरको एयरपोर्टलाई अलिकति पैसा खर्च गरेर एक्सपान्ड गर्न हामीलाई। जुनसुकै सरकार रहँदाखेरि निकै बहस र एउटा हरेक राजनीतिक दलका लिडरहरूलाई चुनावको बेलामा निकै मसला बन्ने विषय के हो भन्दाखेरि गरिब विपन्न सीमान्तकृतहरूको रोजगारको कुराहरू, उनीहरूको सेक्युरिटीको कुराहरू उठिरहेको हुन्छ। यसपटक सरकारले चाहिँ यो अति विपन्न सीमान्तकृत सहरी गरिबीलाई चाहिँ वातावरण मैत्री घर दिने भन्ने खालको चाहिँ जुन नीति ल्याएको छ, यो प्रोजेक्ट यसलाई चाहिँ राम्रो कुरा हो। त्यो गर्न सकियो भने, गर्न सक्दाखेरि असाध्यै राम्रो प्रोजेक्ट हो। त्यो गरिबीलाई बाँड्ने भन्ने कुराहरू एकदमै राम्रो कुरा हो। हामीसँग पैसा साधन र स्रोतले भ्याउँछ भने त्यो कुराहरूलाई विरोध गर्न पनि केही पनि जरुरी छैन। सरकारको जुन आर्थिक नीति छ, यो नीतिलाई हामीले फेरि पनि ठ्याक्कै हजुरले चाहिँ सबैले बुझ्ने भाषामा यो अर्थनीतिलाई यहाँले कुन एङ्गलबाट हेर्नु भएको छ र यसमा चाहिँ सुधार गर्नु पक्षहरू के थियो? अब बजेट त आउँदैछ क्यारे, यो बजेटमा के कुराहरूलाई चाहिँ समावेश गर्नुपर्छ होला? ओके, बजेटले सबैभन्दा ठुलो कुरा देशमा पैसा कहाँबाट आउँछ भन्ने कुरा सुनिश्चितता गराइदिनु पर्यो र कनिका छरेको जसरी बजेट नछरोस्, वितरणमुखी बजेट आउन सक्छ। र बजेट यसपालिको बजेटको खर्च सङ्घले होइन प्रदेश निकायले गर्नुपर्छ। सङ्घले प्रधानमन्त्री कार्यालय अथवा सङ्घीय बजेट कम होस्, प्रदेश बजेट र स्थानीय तहबाट जनताको लेभलमा जाने खर्च बढी होस् र खर्च गर्ने हिसाबले बजेट आओस्। ठुला आयोजनामा पैसा हाल्नु पर्दैन। एक साल साना जनताको हातसम्म पैसा कसरी जान सकिन्छ
त्यो रूपमा हेरेर बजेट आइदियो भने र बजारमा पैसाको अभाव भयो भनेदेखि हामीले ऋणको विस्तार हुनसक्छ, पुँजीको विस्तार हुनसक्छ, उद्योग धन्दाहरू चल्न सक्छन्, बेरोजगारीको समस्या कम हुनसक्छ र साँच्चीकै सार्थक रूपमा लागू हुनसक्छ। तर त्यति भन्दा भन्दै भोलि आएर भ्यू टावरै बनाउने, शहीद पार्कै बनाउने, गलत कुरा छर्नी भयो भने त्यसले सिकै अर्थतन्त्र बिगार्छ। फेरि नेपालको अर्थतन्त्रको कुरा गर्ने हो भने रेमिटेन्सबाट र त्यसमा पनि विशेष गरी जो अहिले 50 लाख युवाहरू जो देशभन्दा बाहिर रहेका छन् उनीहरूले कमाएको पैसाले चाहिँ परिवार चल्ने र देशको अर्थतन्त्रलाई चाहिँ चलाउने खालको अवस्था जुन छ यो कोरोनाको कारणले गर्दाखेरि उनीहरू अहिले बेरोजगार हुने अवस्था भयो, उनीहरू नेपाल फर्किने अवस्थामा छन्। यो रेमिटेन्स एकातिर घट्ने भयो भने अर्कोतर्फ चाहिँ उनीहरूको घर परिवार चल्ने कुरामा पनि अब समस्या आउने अवस्था आयो। समग्रमा अबको यो कोरोनाको कारणले गर्दाखेरि नेपालको अर्थतन्त्र मात्र नभइकन समग्र हाम्रो अवस्था चाहिँ के आउला, हजुरको अनुमान चाहिँ के देख्नुहुन्छ यहाँले? पहिलो कुरा मैले फेरि यहाँलाई अघि पनि भने कोरोनाको इफेक्ट क्यालकुलेसन गर्ने बेला भइसकेको छैन। लकडाउन समाप्त भएको 1 महिनापछि मान्छे आउनुहुन्छ, तेलको भाउ कति हुन्छ, तेलको भाउ बढ हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरू फर्केर आउनुपर्ने जरुरी नहोला। 1-2 लाख आउनुभयो भने ठुलो असर नपार्ला। तर साँच्चीकै 30% रेमिटेन्समा फरक पर्ने 10 लाख दाजुभाइ दिदीबहिनीहरू अगाडि बाहिर आउनुभयो, भित्र आउनुभयो, देशभित्र आउनुभयो भने त्यसले हाम्रो अर्थतन्त्रलाई नराम्रोसँग थला पार्छ। त्यसलाई अगाडि ल्याउनको लागि हामीले विशेष कार्यक्रमहरू मध्यावधि रूपमा अथवा त्रैमासिक चौमासिक रूपमा अरू कार्यक्रमहरू घोषणा गर्नुपर्छ जस्तो लाग्छ मलाई राणाजी। लामो समय ब्याङ्किङ क्षेत्रमा पनि काम गर्नुभयो, यो सङ्कटको अवस्थामा अहिले व्यवसायीहरू के चाहन्छन् भन्दाखेरि सरकारले चाहिँ केही सब्सिडी दियोस् अथवा चाहिँ केही न केही बोलोस् भन्ने कुरामा जुन अपेक्षा थियो। यद्यपि अहिले यो चाहिँ ब्याङ्कर्स र चाहिँ विशेष गरी ब्याङ्क र व्यवसाय बीचको सम्बन्धको कुरालाई चाहिँ अलिकति जोडौँ। जस्तो अहिले ब्याङ्किङ क्षेत्रले के गर्नुपर्छ अथवा औद्योगिक व्यवसायहरूले के गर्नुपर्छ, यसको अवस्था के आउला, अबको चाहिँ मुलुकको चाहिँ आर्थिक अवस्था के होला भन्ने खालको धेरैको चाहिँ चासो र अन्यल विषय पनि छ। यहाँले के देख्नुहुन्छ? ब्याङ्किङ क्षेत्र अक्षय नियमित छ र उसले नियमन गरिया छ, राष्ट्र ब्याङ्कले नियमन गर्छ। उनीहरूले के पनि भनिरहेको बजारमा पैसाको अभाव हुनु भएन भन्ने मात्रै उनीहरूको डिमान्ड हो र बजारमा पैसाको अभाव भएन भने उनीहरू त एउटा मध्यस्थकर्ता न हो। ब्याङ्क भनेको त एउटा मध्यस्थकर्ता न हो। बजारमा भएको एउटा मान्छेसँग भएको पैसालाई अर्को मान्छेलाई दिने एउटा मध्यस्थकर्ता न हो। उसको रोल धेरै ठुलो हुँदैन। सरकारले उसलाई बजारमा भइरहने वातावरण बनाइदिनुपर्छ। त्यो भयो भने ब्याङ्कले आफ्नो रोल असाध्यै राम्रोसँग प्ले गर्छ, त्यसमा कुनै समस्या छैन। उद्योगी व्यापारीहरूको स्वभावैले व्यापारीहरू हो, छुट चाहियो, यो चाहियो, ऊ चाहियो भन्नुहुन्छ। तर मैले अघि पनि यहाँहरूलाई भने, फेरि पनि भन्छु, ब्याज दरमा केही घट्न, ब्याज दरलाई बजारले निर्धारण गर्छ। एक, ब्याजमा छुट हुँदैन, सावामा छुट हुँदैन। यो कुरा गभर्नर साहबले पनि, नयाँ गभर्नर साहबले पनि भनिसक्नु भएको छ, सावामा छुट हुँदैन। अहिले तिर्न नसक्ने स्थितिमा अलि पछाडितिर तिमीले जहिले कमाउन थाल्छौ त्यो भन्न सकिन्छ, तर तिर्नै नपर्ने भन्ने कुराहरू चाहिँ हुन सक्दैन। ब्याङ्कले मध्यस्थताको भूमिका खेल्ने हो, बजारमा पैसाको व्यवस्था गरिदिने काम सरकारले गर्नुपर्छ। ब्याङ्किङ क्षेत्रको भूमिका अथवा अब यो कोरोनाको कारणले गर्दा फाइनेन्स सेक्टरमा विशेष गरी इन्सुरेन्स, ब्याङ्क, फाइनेन्सहरू सेक्टरमा सहकारीहरूमा कस्तो खालको प्रभाव पार्ने अनुमान यहाँले गर्नुभएको छ? अहिले के छ भने मानिसले पैसा तिर्न, लोनको पैसा तिर्न सक्दैनन्। त्यो सबैभन्दा ठुलो समस्या हो। कसैले पनि सक्दैन। मैले त भन्छु, साथीहरू कहिले रिसाउनु पनि हुन्छ, सब्सिडी बरोवरहरूले अथवा ऋणीहरूले पैसा तिर्न सक्नुहुन्न। अहिले सबैको व्यापार बन्द भएको छ। यो साइकल हो व्यापार भनेको, गाडी अरू जिन्दगी भनेको गाडी जस्तो हो। यसो गयो भने रोकिन्छ, रोक्यो भने ढल्दैन। व्यापार भनेको साइकल, 2 पाङ्ग्रे हुन्छ। सुइँ गयो, रोक्यो भने ढल्छ। टेको चाहिन्छ, त्यो टेको सरकारले दिन सकेन भने गाह्रो हुन्छ। अहिले कसैले पनि लोन तिर्न सक्दैन अथवा अधिकांश व्यापारीले लोन तिर्न सक्छ। तपाईँ मलाई भन्नुहोस्, अन्डावालाले लोन तिर्न सक्छ? अहिले त के पनि भएको छैन, बन्द छन्। खुलेपछि र अर्को क्वार्टरको रिजल्ट हेर्दाखेरि थाहा हुन्छ। अनि अर्को क्वार्टरको रिजल्टमा हामीले थाहा पाउँछौँ कति के हुन्छ भन्ने कुरा। तर कर्जा बिग्रिन्छ, यो पक्का कुरा हो, र ठुलो रकममा कर्जा बिग्रिन्छ। राजी जोगाउनका लागि अब फाइनेन्सियल सेक्टरको एउटा महत्त्वपूर्ण भूमिका त रहन्छ नै। अबको क्षेत्रमा चाहिँ, अबको समयमा चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनहरू र उद्योगिक व्यवसायको बिचको चाहिँ अबको भूमिका चाहिँ अब कस्तो हुनुपर्ने हुन्छ होला?
अब ब्याङ्कले भन्दा पनि त्यो भूमिकालाई नेपाल राष्ट्र ब्याङ्कले मध्यस्थ गरिदिनुपर्छ, किनभने नेपाल राष्ट्र ब्याङ्कका कडा कडा नियम निर्देशन नीति निर्देशनहरू छन्। त्यो नीति निर्देशनमा खुकुलो गरिदिने काम राष्ट्र ब्याङ्कले अब के गर्नुपर्छ भनेर भन्नुहुन्छ भने ब्याङ्कले कतिसम्म लगानी गर्न पाउने, उसले उसको लोनहरू बिग्रेका लोनहरूलाई कसरी राख्न पाउने 1 वर्ष 2 वर्षलाई, उसले कसरी हिसाब गर्न पाउने भन्ने कुराहरू उसले गरिदिनुपर्छ। त्यति मात्रै नभइकन अहिले चल्न नसकेका उद्योगहरूका लागि पैसा जुन दिनुपर्छ त्यो त पैसा त ब्याङ्कसँग छैन। अहिले नेपालको ब्याङ्किङ सिस्टममा करिब 3000 रुपियाँको लोन छ। त्यो लोनहरूमा अब भनौँ कुखुरावालालाई पैसा चाहियो कि चाहिएन, सिमेन्टवालालाई पैसा चाहियो कि चाहिएन, डन्डीवालालाई पैसा चाहियो कि चाहिएन, होटेलवालालाई पैसा चाहियो कि चाहिएन अब चलाउनको लागि, हो तिनीहरूलाई एक्स्ट्रा चाहिने पैसा दिनलाई जुन ब्याङ्कसँग हुँदैन त्यो पैसा सरकारले दिएर ब्याङ्कले दिनुपर्छ। स्टिमुलस प्याकेज भनेको त्यही हो। अमेरिकन सरकारले गरेको पनि त्यही हो, हिजो आएर इन्डियाको सरकारले भारतको सरकारले गरेको पनि त्यही हो। नेपालमा पनि सरकारले ब्याङ्कलाई पैसा दिएर निर्व्याजी पैसा दिएर ब्याङ्कले मध्यस्थताको रूपमा पुराना ऋणीहरूलाई पैसा दिएर उद्योग चलाउने अनि त्यसबाट आएको पैसाले ब्याङ्कको र सरकारको पैसा फिर्ता गर्ने काम गर्नुपर्छ। हामी यो कुराकानीको अन्तिममा छौँ। यहाँ चाहिँ लामो समय यो फाइनेन्स सेक्टरमा पनि काम गरिराख्नु भएको हुनाले र अहिलेको यो समग्र यो 3 महिना भनौँ न यो कोरोनाको जुन प्रभाव छ यो प्रभावका कारणले गर्दाखेरि कतिपय व्यवसायहरू आफ्नो व्यवसायबाट विस्थापित हुने अवस्था, विशेष गरी पर्यटन क्षेत्रमा लाग्ने व्यवसायहरू अब के गर्ने होला भन्ने खालको एउटा अन्यल पनि छन्। यस्तो अवस्थामा व्यवसाय नेपाली व्यवसायहरूका लागि विशेष गरी उद्यमी बन्नेहरूका लागि अबको फ्युचर, यसलाई चाहिँ यो कोरोना पछाडिको फ्युचर व्यावसायिक भविष्य चाहिँ यहाँले कुन क्षेत्रलाई बढी देख्नुहुन्छ? प्रभावितको कुरा गर्नुहुन्छ भने टुरिज्म र वैदेशिक रोजगारमा काम गर्नेहरू र मनोरञ्जनका क्षेत्रहरू सबैभन्दा बढी प्रभावित क्षेत्र यो तीनटा हो। एउटा पर्यटक क्षेत्र, एउटा वैदेशिक रोजगारमा, हामी त वैदेशिक रोजगारमा गएका मान्छेहरूको कुरा गर्छौँ। 50,000 भन्दा बढी मान्छेहरू यहाँ वैदेशिक रोजगारमा पठाउने गरेर बसेका थिए तिनीहरू, र मनोरञ्जनका क्षेत्रहरू तीनटा, र चौथो रूपमा हेर्नुहुन्छ भने यो विदेशमा विद्या पठाउने कन्सल्टेन्सी बिजनेसहरू, भाषा सिकाउनेहरू, यिनीहरूको व्यापार त बन्द भएको छ, सटर बन्द भइसक्यो। यिनीहरू सबैभन्दा बढी प्रभावित छन् भने आइटी सेक्टर अलिक कम प्रभावित होला जस्तो लाग्छ अहिलेलाई। अब यी सेक्टरहरूमा सबैभन्दा पहिला हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। अनि त्यसपछि दोस्रो उद्योग, र तेस्रो भन्नुहुन्छ भने अनि त्यसपछि त्यो चेन जुन भत्केको छ त्यसलाई हामी सप्लाई चेन भन्छौँ। कृषकले उत्पादन गरेर उपभोक्तासम्म आइपुग्नलाई जुन बिचमा धेरैवटा हुन्छन् त्यो लाइन टु त्यसपछिको यहाँले सुरुमा त्यो नीति तथा कार्यक्रमकै बिचमा चाहिँ धेरै पटक चाहिँ स्थानीय सरकारसँग समन्वय गरेर कार्यक्रम सञ्चालन गर्ने भन्ने खालको कुराहरू निकै धेरै पटक चाहिँ खर्चिएको देखिन्छ। अबको समयमा मुलुकको आर्थिक चाहिँ विकासका लागि स्थानीय सरकारहरूको भूमिकालाई कस्तो बनाउनुपर्छ अथवा स्थानीय सरकारले खेल्नुपर्ने भूमिकालाई चाहिँ यहाँको सुझाव चाहिँ के छ? अहिले सबै नेपालका करोड जनसङ्ख्यालाई कोरोनाले इफेक्ट पारेको छ, डाइरेक्टली इन्डाइरेक्ट। ती जनतासँग भिजेको भनेको स्थानीय सरकार नै हो, नै हो। गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका र वडासम्म नै हो। उनीहरूले लगत राख्ने, जस्तै अहिले तपाईँले राहत कुरा देख्नुभयो भने पालिकाहरूले राहत बाँड्न पर्ने उनीहरूले नै हो, किन उनीहरूसँग डाटा हुन्छ, उनीहरूले मान्छे चिन्छन्। हो त्यसै गरी अबका दिनमा कसलाई राहत चाहिन्छ भने ठुला उद्योगीको राहतका कुरा गर्ने हो भने ब्याङ्कबाट दिने राहतका कुरा गर्नु पर्यो भने ती राहतलाई सङ्घीय सरकारले ह्यान्डल गर्ने हो, र जनतासम्म जाने कृषिको लागि, साना तिनीहरू लोनको लागि, सानो व्यापारका लागि सहकारी मार्फत गरिने, लघुवित्त मार्फत गरिने कामहरूलाई स्थानीय निकायमै छोडिदिनुपर्छ र उनीहरूले नै त्यसलाई म्यानेज गर्नुपर्छ भन्ने मेरो धारणा हो। त्यो हो भने बेरोजगारीको समस्यालाई समाधान गर्नको लागि, जस्तै म तपाईँलाई कुरा गर्दैछु, अस्तिसम्म राहत बाँड्ने कुरा आयो। अब के भन्न थाल्नु भएको छ पालिकाहरू भने अब फ्रीमा पैसा नदिने, अब आएर त्यो सिँचाइको जुन हाम्रो बिग्रेको छ कुलो त्यो बनाऊ अनि पैसा दिन्छु भन्छ कि कमसेकम त्यो भन्न कसले सक्छ भन्दा पालिकाले भन्न सक्छ। झाडु खल पैसा दिन्छु भनेर कसले भन्नु सक्छ? पालिकाले भन्नु सक्छ। मानिसहरूलाई काम पालिकाले गर्न सक्छ, गाउँपालिका होस्, नगरपालिका होस्, उपमहानगरपालिका होस् अथवा महानगरपालिका होस्, अथवा ठुलो ठाउँमा त वडाले गर्न सक्छ। उनीहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ र धेरै पैसा उनीहरूबाट खर्च हुनुपर्छ यसपालिको बजेटको। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। राणाजी धेरै धेरै धन्यवाद। तपाईँले मलाई आज धेरै कुराहरू भन्न मौका दिनुभयो। फेरि पनि तपाईँसँग कुरा गरौँला। हस्, धन्यवाद, नमस्कार आदरणीय श्रोता। आदरणीय दर्शक महानुभावहरू, भर्खरै हामीले नेपाल सरकारको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रमको सन्दर्भमा एकजना अर्थविद
राजु नेपालको टिप्पणी, उहाँसँगको कुराकानी, समग्र अहिलेको सरकारको नीति कार्यक्रमलाई उहाँले कसरी हेर्नु भएको छ यो सन्दर्भमा उहाँको विशेष कुराकानी, उहाँसँगको विशेष कुराकानी यति बेला जोड्यौँ। यति बेलासम्म यो कार्यक्रम हेरेर साथ दिनुभयो यहाँ सम्पूर्णप्रति विशेष आभार व्यक्त गर्दछु। र चाहिँ व्यस्त समयका बावजुद पनि हाम्रो यो कार्यक्रममा आफ्नो समय प्रदान गर्नुभयो अर्थविद आदरणीय राजु नेपालप्रति पनि विशेष आभार व्यक्त गर्दै यो कार्यक्रम यहाँले फेसबुक पेजबाट संसारभरि हेरिराख्नु भएको छ भने देवचुली टेलिभिजनबाट पनि यहाँले यो कार्यक्रम हेरिराख्नु भएको छ। यो प्रत्यक्ष प्रसारण यहाँले हेरिराख्नु भएको छ। देवचुली टेलिभिजन यहाँलाई जानकारी गराउँ, 11 वर्ष अगाडि काउसदीबाट स्थापना प्रसारण सुरु गरेको देवचुली टेलिभिजन यति बेला अहिले मेरो टेलिभिजन र म्याक्स टिभीबाट अहिले नेपालभरि नै यहाँले हेर्न सक्नुहुन्छ भने फेसबुक युट्युबबाट संसारभरि यहाँले हेर्न सक्नुहुन्छ। हामी आग्रह पनि गर्न चाहन्छौँ देवचुली टेलिभिजनको अफिसियल फेसबुक पेज लाई यहाँले लाइक गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यो सम्पूर्ण कार्यक्रम हामीले युट्युबबाट पनि हामीले प्रसारण गर्छौँ। यहाँहरू सम्पूर्णप्रति फेरि पनि विशेष आभार व्यक्त गर्दै आजको देवचुली संवादबाट म केबी राणा र देव सम्पूर्ण युनिट आज्ञा चाहन्छु। नमस्कार।